सन्तानेश्वर महादेव जोकी भनेको घर गएर कामसाम हुन्न के बरु एकछिन घुम्यो भने सरल दिमाग फ्रेस हुन्छ। यो गोदाम चौरमा मलाई बाटै थाहा छैन कि कहाँबाट गएर कहाँ पुग्छ भन्ने कुरो। सिधा आउन र जानु बाहेक अन्त थाहै छैन मलाई। मुक्तिनाथ मन्दिर चाहिँ जानु मिल्छ बरु यहाँबाट, यो गेटबाट। मुक्तिनाथ एक राउन्ड मुक्तिनाथ हानिदिनुपर्छ के हो। बाटो बन्द छ। पौराणिक तथा ऐतिहासिक दुनियाँको के हो त्यो? ल यस्तो छ, दामी त दामी नै छ यहाँ ठाउँ। चोखो भन्छ अरे चोखो यस्तो आशामा नुहाउन त सकिँदैन अहिले, नुहाउन नसक्नु भयो कि पानी दामी पानी बगाएको छ होइन तल लगाएर। एक राउन्ड घुम्दै फेरि मैले क्यामेरा अफ रहेछ नि त गाइस, अन्त फेरि एक राउन्ड घुम्दै नि त मैले। ल गाइस, फाइनली हामीले मुक्तिनाथ मन्दिरको दर्शन पनि गरियो। अब हामी यहाँबाट लाग्छौँ। यहाँबाट अब सन्तानेश्वर मन्दिर, यहाँबाट थैब निक्लेर थैबाट सन्तानेश्वर मन्दिर जानुपर्छ। योबाट चाहिँ उता लुबु पुग्छ। यहाँबाट चाहिँ छोटा सा छोटा नहीं मैं अभी स्टार्ट किया, वैसा कुछ भी नहीं है। मेरा अभी फॉलोअर तो 50 कितना है। हम भी हैं लेकिन हमारा भी अभी नहीं है। हम इंडिया से हैं। खुद का मेमोरी के लिए थोड़ा सा घूमना, खुद को खुशी मिलती है। तो मेरा पूर्ण महर्जन। आप गौरव कहाँ से? इंडिया से आप? इंडिया कहाँ से? लखनऊ, उत्तर प्रदेश। अच्छा लखनऊ, गोरखपुर के आगे। इधर नेपाल घूमने के लिए आया? अच्छा, अभी तो कहाँ घूम चुके हो? अभी काठमांडू घूम लिया है। काठमांडू घूम लिया। पशुपतिनाथ, शक्तिपीठ। अच्छा भैरव बाबा मंदिर। अच्छा ठीक है, सही है। फिर ये अभी लोकल घूम रहे हैं। थमिल जाएंगे रात में। रात में? हाँ थमिल रात में ठीक होगा उधर। सही है, ओके। चलो अब हम
इन्डियाको भक्तजनहरू पनि भेटियौँ हामीले होइन मान्छेहरूले मलाई ठुलो युट्युबर सोध्छन् कि फेरि आफूलाई युट्युबको नाम भन्नै लाज लाग्छ हो फलोवर्स चाहिँ कति छ 50 पुगेको छ भर्खर फलोवर्स यार कसैले फलो गर्दैन फलो गरोस् पनि के कन्टेन्टै छैन हुनु पऱ्यो नि त्यो एउटा वेट हुनु पऱ्यो च्यानलमा अनि पो मान्छेहरूले सब्सक्राइब गर्छन् बिस्तारै बिस्तारै होला भन्ने आशा राख्छु म ल धन्यवाद यहाँबाट चाहिँ माथि गोदाम चौक यहाँबाट चाहिँ थैब अब हामी थैब चोक हुँदै यता सन्तानेश्वर महादेव जान्छौँ मान्छेहरूले क्यामेरा राख्यो कि ठुलै मान्छे हो कि केही गर्छ कि यसले भन्ने सोध्दो रहेछ कि पर्छ हेर्छ यार क्यामेरा देख्यो कि आफूलाई लाजै लाग्ने फेरि त्यही 4 लोग क्या कहेंगे भन्नेवाला डाइलग छ नि आज 4 लोग क्या कहेंगे सोचकर कुछ नहीं किया तो कल कुछ नहीं होगा भन्नेवाला त्यही याद आउँछ कि अनि मलाई अनि त्यही याद गर्छु अनि बाल मतलब भनेर हिँड्दिन्छु तर मैले सोचेको थिएँ यार यो आइफोनको स्टेबिलिटी पनि खतरै रहेछ के तर गोप्रोको जति चाहिँ छैन गोप्रोको जति हुँदैन पनि किनकि त्यो एक्सन क्यामेराहरू भयो तर यसको नि वाइल्ड खतरा छ क्या फेरि वाइड एङ्गलमा स्टेबिलिटी चाहिँ खतरा छ क्या यसको फेरि मैले माने तर यार यहाँबाट सिधा गयो भने हात्तीवन हरसिद्धि हात्तीवन सातो बाटो हुँदै पुग्छौँ यहाँबाट जान्छौँ हामी यहाँबाट चाहिँ सन्तानेश्वर महादेव हुँदै ठेचो निस्किएर ठेचोबाट जान्छौँ घर अनि खुक्कना भन्ने कुरो त थाहा छ नि मेरो घर सबैलाई कहाँबाट निस्किने हो सन्तानेश्वर जानलाई बे म त बिर्सिन्छु के बाटै फेरि यहाँबाट गएर माथि निस्किनु हो कि यहाँबाट जानु पर्ला जस्तो छ यार सन्तानेश्वर यहाँबाट जानुपर्छ होला यार त्यहाँबाट पनि जान त मिल्छ तलको बाटो पनि तर मलाई थाहा भएन के दिदी यताबाट सन्तानेश्वर मन्दिर निस्किन्छ नि है हस् हस् धन्यवाद आइरहन्छु क्या यो बाटो तर पनि बिर्सिन्छु क्या म तर पनि बिर्सिन्छु कन्फ्युज हुन्छु क्या म धेरै जस्तो यो तलको बाटो हिँड्छु क्या यो डोजर गइरहेको बाटो त्यो बाटो हिँड्छु धेरै जस्तो पूर्णज म्युजियम रिसोर्ट मेरै नामले खोला रहेछ त रिसोर्ट पनि हिँडेर जानुपर्छ होइन र भने यहाँबाट जानु मिल्छ जस्तो छ कि यहाँबाट हेर्दाको भ्यू चाहिँ फर्स्ट स्टेप हो है फर्स्ट स्टेप
टिम माउन्ट भन्ने लुज भएको भइहाल्छ यार। यहाँ छ क्या मेरो नामको रिसोर्ट, प्युरनोज म्युजियम रिसोर्ट भन्ने मेरो नामको रिसोर्ट रहेछ क्या। दुई पाइला चढ्न भाषण थाकिसक्यो यार। वहाँ छ क्या डाँडामा, फेरि यहाँ पुग्नुपर्छ डाँडामा। आधी बात पुगेको छैन, थाकिसक्यो यार। माथि पुग्यो भने त फाँसुवा हुने होला यार, टाइट। फाइनल्ली पुग्न लाग्यो हामी। गाई चाहिँ पुरै उकालो चढ्दा त पुरै जिममा लेग हाने जस्तो हुने रहेछ यार। यहाँ तलबाट होइन, यहाँबाट आधीभन्दा अलिकति धेरै आइपुगेँ क्या म। यहाँ माथि छ क्या फेरि मन्दिर, यहाँ छ। पुरै जिम गरे जस्तो हुने रहेछ यार। आज लेग डे परियो धेरै दिनपछि मेरो। कडा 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 गाह्रो हुने रहेछ यार। गाई चाहिँ यहाँबाट नेपालको झन्डा पनि देख्दो रहेछ क्या, क्लियर। अब क्यामेरालाई चाहिँ अलिक गाह्रै होला, नदेख्ने रहेछ क्यामेराबाट। अलमोस्ट आइपुगेका छौँ हामी पिकमा, सन्तानेश्वर मन्दिरको पिकमा आइपुगेका छौँ। मेरो फोनको डिस्प्ले पनि फुट्यो, भिडियो बनाउँदै आइरहेको थियो यार। ठ्याक्क सेल्फ भिडियो बनाऊ भनेर उचालेको प्ल्याट खसिहाल्यो। त्यही बेला मैले फेरि त्यो मोबाइलको कभर पनि निकालेको थियो कि क्यामेरा पुस्न भनेर, डिस्प्ले त गइहाल्यो नि पुरै क्र्याक। महादेवको मन्दिर एउटा छ। लाखबत्ती बाल्नेहरू पनि रहेछन् यता। फाइनली मन्दिर आइपुग्यौँ हामी। यताबाट पनि चढ्न मिल्ने रहेछ। यता छ मन्दिर हाम्रो। यता फुलचोकीमा गोदावरी है त, गोदावरी फुलचोकीमा यता छ। यता चाहिँ होम पनि गरिरहेछ।
सन्तानेश्वर मन्दिरको चारद्वार चारवटा खुला रहेछ आज। दर्शन पनि गरियो। अब निस्किन्छौँ हामी यहाँबाट। गाइज हामी फर्किँदैछौँ। अब सन्तानेश्वरको दर्शन पनि गरियो। दर्शन गरेर फर्किँदैछौँ। त्यहाँनिर भिडियो खिच्दा खिच्दै मेरो फोन प्ल्याटै खस्यो के यार, कस्तो नमजा लाग्यो होइन। डिस्प्ले पुरै फुट्यो के, तर चल्न चाहिँ चलिरहेछ। डिस्प्ले पुरै प्रपरली चलिरहेछ, तर क्र्याक क्रुक्या पुरै फुट्यो क्या। पुरै फुल स्क्रिन नै ड्यामेज भयो कि। तनाव भयो नि यार। वरदान त कडै दियो नि मलाई यहाँनिर। वरदान मैले कडा पाएको छु कि। मोबाइल नै गडे घुम फुटेर यार। एक त तनाव, अर्को के भने जस्तो आइलाग्ने कि बेकार मैले कभर निकालेको छु कि। फुरुक्क कभर हालेर चलेर मोबाइल क्यामेरा फोर भयो निकालेर चलाएको एकछिन निकाले भएछ। लास्टमा त उयो हो फेरि द्याट खत्तम भयो नि यार। ठिकै छ मायालु। अब एक्लै घुम्नुपर्ने भयो कि, जहाँ पनि एक्लै घुम्नुपर्ने भयो कि। केटालाई जाउँ भने नि यार कोही जानै मान्दैन। दिनभरि कोठामा बस्न सकिन्छ, केटाहरू घुम्न जान सक्दैन कि नजिकै कतै पनि। उनीहरूलाई घुम्न जानु भने किरण आइदै बस्नु पऱ्यो, कतै टाढै जानु पऱ्यो, वान नाइट हान्नु पऱ्यो, अनि मात्र घुम्न गए जस्तो हुने। यहाँ घर नजिकै यस्तो राम्रो राम्रो ठाउँ छ यार, केटाहरूलाई जानु मन छैन। ठिकै छ, एक्लै एक्लै जानुपर्छ अब जग्गा। ल तब पुग्यौँ हामी। अब यहाँनिर बसेर चिया एक कप खानुपर्छ है। एक कप चिया हान्नुपर्छ अनि लाग्नुपर्छ। लास्टै नमजा लाग्यो नि यार, डिस्प्ले फुटेर। कसरी देखाउने अब डिस्प्ले फुटेको? म अर्को मोबाइलले खिचेर देखाउँछु अब। डिस्प्ले इज फुल अफ क्र्याक। नमजाले डिस्प्ले फुट्यो। गेट आइपुग्यौँ। गेट यहाँनिर पसलमा चिया एक कप खानुपर्छ अनि तुफान कुद्नुपर्छ। दिदी चिया बन्छ? एक कप बनाइदिनु न मलाई। चिया एक कप बनाइदिनु। ल गाइस, चिया खायौँ यता सन्तानेश्वर मन्दिरको तल सिधा गेटको अगाडि है। चिया खायौँ अनि अब यहाँबाट लाग्छौँ अब घर। ल गाइस, भिडियो हेरिदिनु भएकोमा सबैले धेरै धेरै धन्यवाद। अनि लाइक, सेयर, सब्सक्राइब है त सबैले।